हेलो साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ आफ्नो फेसबुक एकाउन्ट कसरी सेभ गरेर राख्ने भन्ने बारेमा छ। जसमा चाहिँ आफ्नो फेसबुक एकाउन्ट सेभ गर्नको लागि चाहिँ केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ र कसैले ह्याक गर्न पनि सकिँदैन। त्यसको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो फेसबुकमा जानु होला। जस्ट म यहाँ आफ्नो फेसबुकमा गएँ। फेसबुकमा गइसकेपछि यहाँ माथि एउटा एकाउन्ट देखाइरहेको छ। जस्ट एकाउन्टमा क्लिक गरिदिनु होला। एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तल देखाएको छ सेटिङ एन्ड प्राइभेसी। जस्ट सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्न होला र यति गरिसकेपछि यहाँ तल फेरि अर्को प्राइभेसी चेकअप भनेर देखाएको छ। जस्तै प्राइभेसीमा जानु होला। जस्ट प्राइभेसीमा गइसकेपछि यहाँ तल देखाएको छ हाउ टु किप योर एकाउन्ट सेक्युरेट भनेको छ। जसमा चाहिँ यसमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि यसले चाहिँ केही प्रोसेस लिएको छ र यहीँ देखाएको छ हाउ टु किप योर एकाउन्ट सेभ भनेको छ। र यसमा चाहिँ हामीले चाहिँ यो तीनवटा चाहिँ सेभ गर्न सकिन्छ। जस्तै आफ्नो योर पासवर्ड इज ओके भनेको छ, टु भेरिफिकेसन राखेको छ र अर्को भनेको छ यहाँ चाहिँ लगइन गरी अलर्ट राख्न सक्नेछ भनेको छ। जसमा चाहिँ यो कन्टिन्यू गरिदिनु होला र यति कन्टिन्यू गरिसकेपछि चाहिँ आफ्नो यहाँ पासपोर्ट चाहिँ राख्नु होला। जस्ट पासपोर्ट राखेर चाहिँ यसलाई नेक्स्ट गरिदिनु होला। जस्ट नेक्स्ट गरिसकेपछि फेरि यसलाई पनि नेक्स्ट गरिदिनु होला। जस्ट नेक्स्ट गरिसकेपछि अर्को पनि यो इमेल र फेसबुकमा उसमा राखेको छ र जस्तै कन्ट्रोल योर अलर्ट भनेको छ। जसलाई यसलाई पनि नेक्स्ट गरिदिनु होला। यति नेक्स्ट गरिसकेपछि चाहिँ हाम्रो यो सबै प्रोसेसहरू कम्प्लिट भइसकेको छ र जसमा चाहिँ यहाँ रिभ्यू एनदर टपिक भनेको छ। जसले यसमा रिभ्यू एनदर टपिकमा क्लिक गरिदिनु होला। साथीहरू, यति गरिसकेपछि चाहिँ हाम्रो फेसबुक चाहिँ केही सेभ रहन्छ र तपाईँहरूले पनि यसरी आफ्नो फेसबुकलाई सुरक्षाका साथ राख्न सक्नुहुनेछ।